हामी यति बेला कोभिड-19 कोरोना संक्रमणको कारणले अत्यन्तै चैतदेखि यता धेरै दुःख पीडा अप्ठ्यारो सहिरहेका छौँ। वास्तवमा त्यसमाथि फेरि यो वर्ष सिङ्गो राष्ट्रकै सामु बरसातको सबैभन्दा ठुलो आपत्ति आइलागेको छ। त्यसमा पनि ढोरपाटन नगरपालिकाको बोबा मूलत 9 नम्बर वार्ड 8 नम्बर वार्ड 7, 6, 5 मा वास्तवमा अप्रत्याशित र अत्यन्तै कार्य लाग्दो बाढीको विपद पनि हामीले सहनु पर्ने बाध्यताको बिचमा छौँ। यो बिचमा जो जो ढोरपाटन नगरवासी मूलत बोबाङका आदरणीय बुवामा दाजुभाइ इष्टमित्र जो जोले वास्तवमा यो बाढी पहिरोमा ज्यान गुमाउनु भएको छ, बेपत्ताको सूचीमा रहनुभएको छ, यहाँहरू सबैप्रति सिङ्गो पार्टीको तर्फबाट म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र यो पीडाको बिचमा धेरै परिवार इष्टमित्र आफन्तजनहरू दुःख घडीमा हुनुहुन्छ। अहिले पनि बेपत्ता परिवारको शवको खोजीमा हुनुहुन्छ। वास्तवमा उहाँहरूप्रति हृदयको गहिराईदेखि हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। यति बेला थुप्रै साथीहरूको घर भत्केको छ, झन्डै 80 वटा भन्दा बेसी घर आज बस्न योग्य छैनन्, घर छेद विच्छेद अवस्थामा गएको छ। उहाँ आवासविहीन जनसमुदायहरूप्रति पनि मैले वास्तवमा धैर्य धारण गर्नका निम्ति यो दुःखमा केही अप्ठ्यारोको बिचमा पनि सहने शक्ति प्रदान होस् कामना गर्न चाहन्छु। सँगसँगै यति बेला हामी सबैलाई थाहा छ, हामी 3 तहका सरकार मुलुकमा सञ्चालित छन्। मुलुक सङ्घीयतामा प्रवेश गरेको पनि आज लामो समय व्यतीत भएको छ। यो अप्ठ्यारोको बिचमा कम्तीमा ढोरपाटन नगरपालिका र बोबाङका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई थोरै भए पनि तपाईँहरूको साथमा सरकार छ, नगरपालिका छ, प्रदेश छ, केन्द्र छ भन्ने अनुभूति दिलाउनका निम्ति प्रतिनिधिमूलक ढङ्गले घटना घटिसकेपछि केन्द्रको गृहमन्त्रीज्यूको नेतृत्वमा प्रतिनिधिसभाका मान्य सांसद सहितको टोली अनुगमन गरेर फर्केको छ। गण्डकी प्रदेशको तर्फबाट सिङ्गो मुख्यमन्त्री, आन्तरिक मामिला मन्त्री र मान्य सांसदहरू सहितको टोली केही राहत सामग्री सहित आएर फिर्ता भएको स्थिति छ। स्वयं नगरपालिका र यहाँका जनप्रतिनिधि, यहाँको स्थानीय पार्टी कमिटी, यहाँका पार्टीका नेता कमरेडहरू त्यही दिन बिहानदेखि वास्तवमा बाटो माथिसम्म जाने बाटो छैन, धेरै अप्ठ्यारो छ, यसको बावजुद पनि उहाँहरू त्यहाँ भिड्नु भएको छ। वास्तवमा बागलुङ बजारदेखि मैले हाम्रो युवा सङ्घ र अन्य राष्ट्रियका युवा मित्रहरू रातारात मोटरसाइकलमा सम्बन्धित क्षेत्रमा पुगेर रातमा खट्नु भएको छ। म यहाँहरू सबैलाई पार्टीको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। सँगसँगै आज सिङ्गो बागलुङ नेकपा हामी सङ्गठित ढङ्गले एउटै भोइसका साथ, एउटै आवाजका साथ यो पीडामा हामी ढोरपाटन पुग्नुपर्छ। यहाँको स्थानीय सरकारसँग हामी हातैमालो गर्नुपर्छ र स्थानीय सरकारलाई तपाईँ एक्लै हुनुहुन्न, सिङ्गो पार्टी पनि तपाईँको पछाडि छ है भन्ने अनुभूत दिनका निम्ति हाम्रो पार्टीका 10 तहका नगर कमिटी, गाउँ कमिटी, वार्ड कमिटीका साथीहरू पार्टीको निर्देशनलाई वास्तवमा उच्च महत्त्वका साथ रात कार्यमा जम्मा 2-3 दिन जुटेर हामी झन्डै 19,58,000 समथिङ को जुन रकम उठाएर हामी समग्र एक ठाउँबाट, एकद्वारबाट हामी यहाँ वितरण रात उपलब्ध गराउन सकेका छौँ। त्यसका निम्ति
मैले हाम्रो पार्टीका नगर कमिटी, गाउँ कमिटी र यो अभियानमा सामेल हुने प्रतिनिधि सभाका मान्य सांसदज्यूहरू, प्रदेश सभाका मान्य सांसदहरू, हाम्रा शुभचिन्तक मित्रहरू, परु बैंकको सिओ अशोक शेरचन लगायत नाम थुप्रै, मैले नाम लिँदा छुट्न सक्छ, थुप्रै साथीहरू यो अभियानमा सामेल हुनुभएको छ। युवा विद्यार्थी, महिलाहरू, सबै खालका सङ्गठनहरू आफूले सक्नेसम्मको मन फुकाएर, दिल फुकाएर सहयोग गर्नुभएको छ, जसका कारणले आज हामी यो हलमा हामी जुन तहको राहत उपलब्ध गराउन सकेका छौँ। यसका निम्ति मैले हाम्रो पार्टीका दसैँ तहका नगर कमिटी, गाउँ कमिटी का आदरणीय मित्रहरू, जनसङ्गठन अखिल नेपाल महिला सङ्घ, युवा सङ्घ, अनेरासभ्यू लगायतका जनसङ्गठनहरू, हाम्रो व्यापार सङ्गठनसँग आबद्ध सङ्गठनका मित्रहरू, प्रतिसभा र प्रदेश सभाका मान्य सांसदज्यूहरू, मुख्यमन्त्रीका राजनीतिक सल्लाहकार गोविन्द नेपालीज्यू लगायत यो सेक्टरमा जो जो साथीहरूले मन फुकाएर सहयोग गर्नुभएको छ, मैले हृदयको गहिराईदेखि यसले वास्तवमा नेकपाको सिङ्गो जिल्लाको एकीकृत भोइस प्रकट भएको छ। अप्ठ्यारो पर्दा पार्टी साथमा छ भन्ने कुराको अभिव्यक्ति दिन सफल भएका छौँ। यस्तो बिचमा पनि आज वास्तवमा हामी बागलुङ नगर कमिटीदेखि निसीसम्म, भोबाङदेखि ताराखोलासम्मका सबै कमिटीका जिम्मेवार साथीहरू यहाँ उपस्थित भएका छौँ। हामी कोभिडका कारणले तर्सी तर्सी, डराई डराई साथीहरूलाई खबर नगरी नगरी थोरै जाउँ भन्दा भन्दै पनि आज हामी हल भरिने स्थिति बनेको छ। यो एउटा ऐक्यबद्धताको रूपमा मैले यहाँको नगरपालिका, यहाँको ढोरपाटन नगर कमिटीले त्यही ढङ्गले ग्रहण गर्नेछ भन्ने कुरा जिल्ला पार्टी कमिटीको तर्फबाट राख्दै यहाँहरू सबैलाई हार्दिक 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 धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र एउटा मात्रै कुरा तपाईँहरूलाई मैले यो सन्देशमा भन्न चाहन्छु, बाटो छेद विच्छेद बनेको छ, मलाई लाग्छ राज्यले यथेष्ट ध्यान पुगेको छ, पुलहरू छिनेका छन्, विद्यालय भवन भत्केको छ, स्वास्थ्य चौकी छैन, 80 भन्दा बेसी घरहरू भत्केका छन्, बिजुली बत्ती लथालिङ्ग छ। यति बेला हामी विपद व्यवस्थापनको जिल्ला स्तरीय बैठक बसेर यति बेला केन्द्र र प्रदेशमा लबिङ भइरहेको छ। हामी सकेसम्म यो बिचमा केन्द्रीय लाइन नै विद्युतीकरण गर्नुपर्छ अब बोबाङसम्म भन्ने हिसाबले हामी पहल गरिरहेका छौँ। त्यसका निम्ति हामी खाने त्यहाँको विद्युत कार्यालयलाई चाहिँ कति लाग्छ डिजाइन इस्टिमेट गर्नका निम्ति हामीले अनुरोध गरेका छौँ र भुर्तिबाङसम्म हामीले यही भदौ महिनाभित्र लाइन भुर्तिबाङमा दिने, लाइन वितरण गर्नका निम्ति कार्यालय खोलेको छ, कर्मचारी यहाँ व्यवस्थापन गर्ने र बोबाङसम्म लाइन दिने गरी चाहिँ काम अगाडि बढाउनु पर्छ भनेर केन्द्र र प्रदेश सरकारलाई हामी घचघचाइरहेका छौँ, सायद सफल हुन्छौँ भन्ने लाग्छ। सडकको सन्दर्भ, पुलको सन्दर्भ, विद्यालयको सन्दर्भ, स्वास्थ्य चौकीको सन्दर्भ छ, म नगरपालिकालाई भन्न चाहन्छु, थुप्रै विदेशमा सहयोग गर्ने दाताहरूले पैसा उठाउनु भएको छ, रकम उठाउनु भएको छ, तपाईँहरूले अब इस्टिमेट गरेर स्वास्थ्य चौकी बनाइदिनेहरूका निम्ति अपिल गर्नुहोस्। को कोले स्वास्थ्य चौकी बनाउन तयार हुनुहुन्छ तपाईँहरूको हामी नाम लेखिदिन तयार छौँ, कोठा जतिवटा थप बनाइदिनुहुन्छ त्यति कोठा हामी अपिल गर्न चाहन्छौँ, आउनुहोस् हामी सहकार्य गरौँ भनेर हात फैलाउनुहोस्। त्यसको इस्टिमेट गरेर त्यहाँ विद्यालय गएको छ, विद्यालयमा हामीले भनेका छौँ टिचर साथीहरू, हाम्रो साथीहरूले 30 लाखभन्दा बेसी उठाउँछौँ भन्दै हुनुहुन्छ, त्यसो भने तपाईँहरू स्कुल बनाइदिनुहोस् भनेर हामी भनिरहेका छौँ। त्यसकारण कतिपय सङ्घ संस्थाहरूले स्कुल बनाइदिने, कतिपयले स्वास्थ्य चौकी बनाइदिने, सरकारले बाटो बनाइदिने, घर केन्द्र सरकार प्रदेश सरकारले पनि घोषणा गरेको छ, स्थानीय सरकारले पनि, हामी तिनवटा सरकार मिलेर यही हिउँदमा हामी द्रुत गतिमा यो अहिलेको जुन अवस्थाको छ त्योभन्दा राम्रो घर सरकारले बनाउनेछ। यसरी हामी भौतिक पूर्वाधारको काम राज्यको तर्फबाट गर्नेछौँ र अहिले मैले नगरपालिका, यहाँको नगर कमिटी, यहाँको पार्टीका साथीहरूलाई अपिल के गर्न चाहन्छु भने यो बेला मूलत निसी, तमान र ढोरपाटनका साथीहरू यो कम्ती 1-1.5 महिनाको अवधिमा भोलिन्टियरली जम्मा भएर होइन साँच्चै फिल्डमा पुगेर
सबै घर भत्केका साथीहरूलाई भेट्ने, सबै मृतकहरूसँगको परिवारमा हामी पुग्ने र उहाँहरूलाई खानाको समस्या छ कि, उहाँहरूलाई अरू कुनै कुराको समस्या छ कि, नाबालक छन् घरमा बाँचेको भने उहाँहरूको खाता साता खोलिदिने र उहाँलाई व्यवस्थित गर्ने कुरामा यहाँको पार्टीले गर्नुपर्छ। रातको समस्या हुँदैन, सामान्यतया खाना खर्चको समस्या हुँदैन। नगरपालिकाको मेयर साहबलाई हामी प्रदेशबाट आउँदा सोधेका थियौँ, वास्तवमा मेयर साहब खाद्यान्न केही लिएर आउनुपर्छ, ढुक्क आउनुहोस् खाद्यान्न नगरपालिका छ भन्नुभएको। फेरि पनि के भने तिन तहको सरकार छौँ यहाँ अहिले, हाम्रो पार्टीको रातमा संलग्न जुटेका साथीहरू भए हुनाले आज यहाँ हाम्रो कार्यालयको तर्फबाट मूलत हामी अरू पनि साथीहरू स्वैच्छिक एक दुई दिन हामी बस्छौँ भन्नका निम्ति छुट नै छ। तैपनि यहाँ लालबहादुर थापा हाम्रो कार्यालयको टिमको तर्फबाट, ज्ञाननाथजी, कृष्ण पाठक लगायतको साथीहरू एक दुई दिन यहाँ बस्नुहुन्छ। उहाँहरू सकेसम्म जहाँ क्षति भएको त्यहाँसम्म पुग्नुहुन्छ अनि यहाँको नगर कमिटी, यहाँको जिल्ला कमिटीको साथीहरू सहित सँगै बसेर यहाँको नगरपालिकासँग हामी के गर्दा साँच्चै पार्टी आयो घर भन्ने अनुभूति हुन्छ। हामी प्रत्येक घरमा पुगौँ, नातिन भनौँ, मैले फेरि पनि भने घर बनाउने कुरा कुनै चिन्ता छैन, ढुक्कसित बोल्नुहोस्। बाटो बनाउने कुरा, बिजुली बाल्ने कुरा बोल्नुहोस्। लाग्ला एक महिना, पन्ध्र दिन, बिस दिन, दुई महिना लाग्ला सरकारी प्रक्रिया, आजको भोलि घरको काम गरे जस्तो हुँदैन, टेन्डर गर्न पऱ्यो, त्यसको एउटा प्रक्रिया छ। पुलका कुराहरू पनि बोल्नुहोस्, सरकार छ। तर रातमा नेकपाका कार्यकर्ता साँच्चै सिन्सियरली लाग्यो है, देखाउनका निम्ति, यसो फोटो खिच्नका निम्ति, यसो फेसबुकमा हाल्नका निम्ति होइन, साँच्चै लाग्यो भन्ने कुरा मूलत सबैभन्दा बढी दुःख ढोरपाटन नगर कमिटी, सँगसँगै निसी र तमानको गाउँ कमिटी बेसी खट्न जरुरी छ। त्यसको साथमा यहाँ जो जो जिल्ला कमिटीका सदस्यहरू यो क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ, जो जो यहाँ गाउँ कमिटी र नगर कमिटीको प्रतिनिधित्व गर्ने साथीहरू हुनुहुन्छ, मैले फेरि पनि एकदम पार्टीको निर्देशनको रूपमा आग्रह गर्न चाहन्छु, तपाईँहरू यो पन्ध्र बिस दिन एक महिना त्यो स्पिडका साथ खट्नुहुनेछ। त्यसका निम्ति तपाईँहरूलाई सल्लाह गर्नका निम्ति पार्टी कार्यालयको टिम आज उहाँहरू यहीँ रहनुहुन्छ, सकेसम्म माथि कति पुग्न सकिन्छ जाने प्रयत्न गर्दैछौँ र थप केही पऱ्यो भने तपाईँहरूको सहकारीमा फेरि जिल्लासँग भेटिरहेको हुनेछ। त्यसमा जिल्ला, प्रदेश र केन्द्र मिलेर यो सबै काम हामी गर्ने कुरा तपाईँहरूको बिचमा राख्दै फेरि पनि मैले सबै तहका पार्टीका कमिटीहरू, जनसङ्गठनहरू, हाम्रो अपिललाई स्वीकार गरेर सहयोग गर्ने सबै दाताहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिँदै यो रात वितरण कार्यक्रम